सुपरस्टार नायक प्रदीप खड्काले अभिनय गरेको प्रेम गीत 3 को ट्रेलर भोलि भदौ 16 गते रिलिज हुने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय प्रेम गीत 3 को टिजर र गीत संगीत रिलिज भइसकेपछि प्रेम गीत 3 को चर्चाले बलिउडमा शिखर छोइरहेको छ। बलिउडमा यतिखेर प्रेम गीत 3 ले तहल्का मचिरहेको छ। हिन्दी दर्शकले प्रेम गीत 3 को सार्वजनिक भएको गीत संगीत र टिजरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ र हिन्दी दर्शकहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यसै क्रममा प्रेम गीत 3 को ट्रेलर भने भोलि भदौ 16 गते दिउँसो रिलिज हुने भएको छ। हिन्दीमा भने युट्युब च्यानल जी म्युजिक कम्पनीमा रिलिज हुने भएको छ भने नेपालीमा भने ओएसआर डिजिटलमा रिलिज हुने भएको छ। त्यसै गरी प्रेम गीत 3 यही आउँदो असोज 7 गते नेपाल लगायत थुप्रै देशमा एकसाथ रिलिज हुने भएको छ। प्रेम गीत 3 फुल एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्ममा सुपरस्टार नायक प्रदीप खड्का, सन्तोष सेन, क्रिस्टिना गुरुङ, मनिष राउत लगायत थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर बलिउडमा तहल्का मचिरहेको प्रेम गीत 3 को ट्रेलर हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। हस्त।